मैले ओलीजीलाई पर्सनली भनेको छु मबाट राष्ट्रघात भयो। जनताले जे माग्यो त्यो मानौँ न। अब प्रजातन्त्र त त्यो हो नि त। एउटा ब्युरोक्रेसी यस्तो छ जो चाहिँ माफियासँग मिलेको हुन्छ। सीएनसीलाई र प्राइम मिनिस्टरलाई प्रश्न यही हो, यस्तो चिज खोज्दै जाने हो भने सबै नेताको छ। यो पार्टी फुट्यो भनेदेखि त यो पार्टी नै सिद्धियो। तर नि नारायण काजी श्रेष्ठ त तपाईँ चिन्नुहुन्छ राम्रैसँग? म चिन्दैन। शिकार त भाकै हो, किन भएको हो भनेर भने त्यो लुकेको छिपेको चिज किन निक्लियो? मसँग खोजेको जवाब तपाईँले आफै मुखले भन्नुभयो। अग्निसापकोटा नगएको होइन, त्यहाँ पुष्पकमल दाल नगएको। प्रचण्डजीले सिफारिस गरेको मान्छे या प्रचण्डजीले राखेको मान्छे, शेरबहादुरजीले राखेको मान्छे बेस्ट मान्छे हो त त्यो पोस्टको लागि 2/3 दिन पनि हुँदैन भनेपछि यो संविधानलाई पनि धक्का लाग्छ। अहिले परिस्थिति यस्तो भयो कि यो यसकोलाई अहिले फुटायो भनेर भने बहुदलीय सिस्टम नै जान्छ। यो त चाइना इन्डियाले नै रोकेको हो नि। यी पार्टी नै होइनन्, यी गुटको चाहिँ मिलाप हो। यो गठबन्धन सरकार हो। बस्नेतजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। धन्यवाद। सत्तारूढ नेकपाभित्र अहिले जुन राजनीति भइरहेको छ, जुन खेल भइरहेको छ, त्यो बच्चा बच्चीको भाडाकुडी खेल जस्तो भयो। एकछिनमा झगडा गरेको छ, एकछिनमा बोलचाल बन्द गरेको छ, फेरि एकछिनमा मिल्या छ भन्या जस्तो केपी ओली र प्रचण्ड बिचको यो खेल छ नि। कहिले अध्यादेश ल्याएको छ, फेरि 24 घण्टा नबित्दै अध्यादेश फिर्ता गरेको छ। यो के भएको? के नेकपा बच्चा बच्चीको पार्टी हो अथवा सिनियर नेतृत्वको पार्टी हो अथवा नेताहरूले गर्ने हरकत यही हो? कसरी लिनुभएको छ यसलाई? मैले यहाँबाट सुरु गरेँ। अब तपाईँले सुरुमा नारायण काजीको पनि नाम लिनुभयो। म नारायण काजीबाट सुरु गर्छु। हस्। यसलाई 3 चिज हुन्छ। एउटा हनी ट्र्याप भन्छ, एउटा मनी ट्र्याप भन्छ, एउटा पोस्टको ट्र्याप भन्छ। ट्र्याप भनेको जाल है। हनी ट्र्याप भनेको चाहिँ सुरा सुन्दरीकोबाट चाहिँ ट्र्याप गरेर उसबाट आफूलाई चाहिने चिज लिने, नम्बर 1 है। मनी ट्र्याप भनेको पैसा लिएर आफूलाई चाहिने इन्फर्मेसन लिने या आफूलाई चाहेको काम गराउने, नम्बर 2। नम्बर 3 पोस्टको ट्र्याप भनेको पावरको ट्र्याप। कसैलाई मन्त्री बनाइदियो, कसैलाई सचिव बनाइदियो, कसैलाई पोस्टमा पुऱ्याएर त्यसबाट इन्फर्मेसन र त्यसबाट चाहिँ शासनमा चाहिँ आफ्नो हात लिने। यो अहिलेको चिज होइन, यो भगवानको टाइमदेखि नै छ। सुरा सुन्दरी लगाएर ऋषिमुनिका तपस्या भङ्ग गर्ने यो यस्तो चिज पहिलेदेखि नै चलेको छ। धनको लोभ दिएर गर्ने त्यो पनि सुरुदेखि चलेको छ। पोस्टमा पुर्याउने त्यो पनि सुरुदेखि चलेको, अहिले कुनै नयाँ चिज होइन। यो अहिले तपाईँहरूको डिजिटल यो जुन आइटीले गरिदिँदाखेरि यो व्याप्ति भएको मात्रै हो, सर्वव्यापी भएको हो। म मोडर्न हिस्ट्रीमा आउँछु तपाईँलाई। हाम्रो जन केनेडी भन्ने 1960 अमेरिकामा प्रेसिडेन्ट थिए। ऊ जहिले पनि जाँदाखेरि उसको जुन एयरफोर्स 1 भन्ने जुन प्रेसिडेन्टको प्लेन हुन्छ त्यसमा 1 दर्जन केटीहरू हुन्थ्यो। अनि त्यसको कोड नेम राख्थ्यो द प्रेसिडेन्ट्स एस्पिरिन भन्थ्यो। एस्पिरिन भनेको टाउको दुख्दाखेरि खाने दबाई हो। भनेको मतलब उसलाई टेन्सनबाट मुक्त गर्नको लागि ती 12 जना सँगसँगै लगेको भनेको यो 60 को कुरा हो। त्यसपछि क्लिन्टनको त केसै भयो। त्यो त तपाईँहरूलाई होइन, धनेमा अभियोग पनि लाग्यो। त्योभन्दा पनि इन्ट्रेस्टिङ केस एउटा इङ्ल्यान्डमा छ। इङ्ल्यान्डमा यो मेरो विचारमा 63-64 को कुरा हुनुपर्छ। अयुब खान त्यतिखेर प्रेसिडेन्ट थियो पाकिस्तानको। त्यहाँ प्रफोमो भन्ने चाहिँ डिफेन्स मिनिस्टर थियो। त्यस बेलामा रसियनहरूको केजिबी चाहिँ हुन्थ्यो, जस्तो इन्डियाको र छ त्यस्तै गुप्तचर चाहिँ केजिबी हुन्थ्यो। उनीहरूको एम्बेसीमा मिलिट्री एट्याची भएर आउँथ्यो। त्यस बेलाको सोसलाइट भन्थ्यो त्यतिखेर। पहिले नगरवधु भन्थ्यो पहिली, अहिले कल गर्ल भन्छन्। त्योभन्दा अगाडि पिङ्गला जे भन्छन् भनौँ न। अब यसलाई सर्ट गरौँ है कि। त पर्फोमो भन्ने थियो। क्रिस्चियन किलर भन्ने चाहिँ केटी थिए, एकदम सुन्दरी, एट्र्याक्टिभ, सबै भइसकेपछि त्यसलाई चाहिँ त्यो केजिबीको चाहिँ जुन एजेन्ट हो त्यसले आफ्नो ट्र्यापमा राखेर पर्फोमरसँग, जुन डिफेन्स मिनिस्टर छ इङ्ल्यान्डको, त्योसँग उसलाई भिडाइदियो।
र त्यो कोठामा आउँदाखेरि ऊ चाहिँ खाटमुनि सुत्थ्यो। अहिलेको जस्तो डिभाइस त थिएन। खाटमुनि सुतेर उनीहरू माथिबाट कुरा गरेर उसले चाहिँ तरिकाले कुरा खिचेर त्यो चिज उसले पठाउँथ्यो आफ्नो देश रसिया, किनभने त्यतिखेरको कोल्ड वारको सिस्टम थियो। यो पनि त्यही किसिमको एउटा कडी हो। नारायण काजीको कुरा हो, कसरी त्यस्तो त हुन सक्छ। अब यो सत्य हो होइन त्यो मलाई थाहा छैन, किनभने अहिले डक्टर गर्ने पनि छ। यसको फरेन्सिक जाँच गरेदेखि यो के अथेन्टिक हो कि होइन, उहाँले यसको चाहिँ मैले मिलाउन खोजेको भन्नुभयो। अब पैसाको स्रोतको कुरा आएको छ, 8-8 करोड कहाँ आयो भन्ने यो जाँचको विषय हो। तर यस्तो चिज पहिलेदेखि नै चलिराखेको छ। यो कोइन्सिडेन्ट पनि हुनसक्छ कि यसै बेला निक्लिएको हुनसक्छ, कसैले त यो जानी निकालेको हुनसक्छ भनेको। यस्तो चिज तपाईँलाई चाहिँ के लाग्छ? म त्यही त भन्दैछु त, यस्तो चिज खोज्दै जाने हो भने सबै नेताको छ, हामी कहाँमा नआएको मात्रै। यसको त मैले कतिपल्ट भनिसकेँ, रसँग यिनीहरूको चाहिँ सबै कच्चा चिठा छ इन्डियन रसँग, ओके। सायद मेरो पनि होला, या कसैलाई थाहा छैन क्या। अलिकति इन्फ्लुएन्सल मान्छे भयो भने त्यसको बायोडाटा चाहिँ रमा पुग्छ। तर नारायण काजी श्रेष्ठले राखेको स्वकीय सचिव र कमान सिंह लामाको कान्छी श्रीमती बीचको लेनदेनको विषयलाई नारायण काजीसँग किन जोड्ने? त्यो त किन जोड्यो त्यो त तपाईँहरू जान्नु। तपाईँले चाहिँ मैले जोड्न खोजेको होइन यो। किन अघि तपाईँले सुरुमा भन्दाखेरि नारायण काजीको पनि कुरा तपाईँले उठाएको हुनाले मैले के भन्न खोजेको भने यो दुईटा सँगसँगै आएको हुनाले यो जुन अहिले अध्यादेश आयो, जुन अहिले यिनीहरूको चाहिँ झगडा भइराखेको, जुन हामीले देखेको बाहिर आँखाले देख्दाखेरिको, त्यो कुरामा यसको केही लिङ्क छ कि भन्ने के छ हुनसक्छ। तपाईँको अध्ययन अनुसन्धानले के देखो? म त्यो फिल्डको ज्ञाता होइन, तर के भने यस्ता चिजहरूले नभएको चिजलाई पनि सत्य बनाइदिन्छ मान्छेको नजरमा, भएको चिजलाई पनि छुपाइदिन्छ। तर नि नारायण काजी श्रेष्ठ त तपाईँ चिन्नुहुन्छ राम्रैसँग? म चिन्दैन। सञ्चार माध्यममा आएको र उनको त्यो तपाईँको प्रत्यक्ष पो चिन्जान छैन त। मैले एउटा कुरा उमेशजीलाई के भन्न खोज्दैछु भने नारायण काजीको यो चिज त्यति इम्पोर्टेन्ट होइन जति अहिलेको यो चाहिँ टाइम पनि कम लागोस् भन्ने हिसाबले यसलाई अन्यथा नलिनुहोस्। अहिलेको जुन अध्यादेश जारी हो, अब नि बस्नेतजी, जस्तो केपी ओलीले अध्यादेश ल्याए 24 घण्टा टिकेनन्। त्यो अध्यादेश प्रकरण र नारायण काजीको जुन कथा बुनियो अथवा साँच्चीकै प्रकरणै हो, त्यसको लिङ्क छ? हुनसक्छ। म अथेन्टिक मान्छे त होइन नि कि, हुन पनि सक्छ नहुन पनि सक्छ। तर त्योभन्दा इम्पोर्टेन्ट कुरा यो अध्यादेश आयो। अब ठिक छ, अध्यादेशभन्दा अगाडि अलिकति म तपाईँसँग क्लियर हुन चाहेँ भने जस्तो अहिले प्रविधिको विकास सँगसँगै आफूलाई मन नपर्ने, आफूलाई रिस उठेको अथवा आफ्नो विरोधीलाई सकाउनलाई सामाजिक सञ्जाल अथवा प्रविधिको व्यापक दुरुपयोग गरेको देखियो नि, चाहे नारायण काजीको केसमा होस् चाहे अरू नै होस्। यसले त डरलाग्दोतिर पुर्याएन हाम्रो भविष्य? यो यसको बहुत ठुलो के अरे काउन्टर इफेक्ट हुनसक्छ। अब आफूलाई मन नलागे, आफूलाई मन नपर्ने मान्छे सिद्धाउन त सजिलो भयो त। सजिलो छ नि। तपाईँहरू त यही फिल्डमा हुनुहुन्छ नि त। तपाईँहरूले मबाट या कसैसँग इन्टरभ्यू लिँदाखेरि तपाईँहरूले उसको भित्रको आत्माबाट कुरा निकाल्न खोज्नुहुन्छ नि त, अघि त्यसैलाई तपाईँले एडिट गरेर गलत तरिकाले प्रसारण गरिदिनु भयो भनेदेखि म पनि फेला पर्न सक्छु। नियममा निकाय छैन यसको? अब त्यो त सरकारलाई सोध्नुहोस् छ कि छैन। तपाईँहरू यसको फिल्डमा हो। मेरो टाइममा त यस्ता किसिमका ग्याजेटहरू थिँदा पनि थिएनन्, म यसको एक्सपर्ट पनि होइन। भनेपछि नारायण काजी श्रेष्ठ शिकार भएका हुन् अहिले? हुन पनि सक्छ। शिकार त भएकै हो। किन भएको हो भनेर भने त्यो लुकेको छिपेको चिज किन निक्लियो होइन कि त लामालाई पीर साँच्चै पीर परेर उसले गर्यो। त्यसो भए अब अध्यादेशमा जाउँ। अध्यादेश चाहिँ के कारणले ल्याएको थियो ओलीले? अध्यादेश त क्लियर छ। जब चाहिँ संवैधानिक परिषदमा चाहिँ बसेन भनेपछि चाहिँ त्यो सर्टकट गर्न ल्याएको छ। कतिले यसलाई यो संविधान कन्स्टिट्युसनको अगेन्स्टमा हो भन्छ। कन्स्टिट्युसनको अगेन्स्टमा हो भने पनि कन्स्टिट्युसनले जब दुईटा सभामुख भनौँ न र विपक्षी दलको चाहिँ लिडर चाहिँ नेता चाहिँ अनिवार्य हुनुपर्छ भनेर जब भनिसकेपछि
उनीहरूको पनि त्यहाँ आउने चाहिँ पार्टिसिपेट गर्न त्यो मिटिङमा बस्नुपर्ने चाहिँ कन्स्टिट्युसनल बाध्यता हो कि होइन प्रश्न चाहिँ शेरबहादुरजीलाई पनि सोध्नुहोस् न, उसलाई पनि के अरे अग्नि सापकोटाजीलाई पनि सोध्नुहोस् न के उहाँले चाहिँ संविधान मान्नुभयो त? तर संविधान कसैले पनि मानेन। केपी ओलीले मान्नुभयो? कसैले पनि मानेन। न प्रचण्डले मान्नुभयो न केपी ओलीले मान्नुभयो, सबै संविधान गयो। किनभने ती दुईटा आइदिएको भए आफ्नो डिसेन्ट लेख्नु बेग्लै कुरा हो, आफ्नो कुरा राख्नु बेग्लै कुरा हो। तर नि ती दुईटालाई आउने वातावरण सिर्जना गर्ने जिम्मेवारी त प्रधानमन्त्रीको होला, कन्भिन्स गर्नुपर्ने त प्रधानमन्त्रीले होला, किन आएनन् त्यो बुझ्नुपर्ने त प्रधानमन्त्रीले होला। अनि होइन यो अनि के आपत्ति आइलाग्यो, के इमर्जेन्सी आइलाग्यो? इमर्जेन्सी पर्यो, आपत्ति पर्यो, ठुलै भयावह अवस्था भयो, सङ्कटकाल लाउनु पर्ने अवस्था भए पो अध्यादेश ल्याउने हो। कोभिडले मान्छे मरिरहेछ, कोभिडको विषयमा अध्यादेश मार्फत गर्न सक्दैनन्। निर्मलाको हत्या प्रकरणमा अथवा बलात्कारको हत्या प्रकरणमा अध्यादेश मार्फत चाँडै गर्नुपर्ने कुरामा यिनीहरूको ध्यान जाँदैन। तर भागबन्डा लेनदेन मिलाउने कुरामा अध्यादेश ल्याउन पाइन्छ? जनतालाई ठगेर मसँग खोजेको जवाब तपाईँले आफै मुखले भन्नुभयो, लेनदेनको लागि यो गर्न पाइँदैन हो। प्रश्न यही छ, किन यी नेताहरू अग्नि सापकोटा नगएको होइन, त्यहाँ पुष्पकमल दाल नगएको? तर अग्नि सापकोटाको सचिवालयले त प्रश्न पारिसक्यो त। मेरो 28 गतेको संवैधानिक परिषदको बैठकको दिन मेरो अलरेडी अर्को कार्यक्रम फिक्स भएको थियो, म आउन सक्दैन प्रधानमन्त्रीलाई भनेको थिएँ। त्यसपछिको संवैधानिक परिषदको बैठकमा 48 घन्टा अगाडि मलाई एजेन्डाको बारेमा थाहा हुनु पर्थ्यो, भएन, त्यसकारण म गएन। यो बहाना बनाउनलाई सबैको मुद्दा लड्नु पर्यो भनेदेखि विपक्षी वकिलको सुन्नुभयो भने पनि त्यो ठिक हुन्छ, यता पनि ठिक हुन्छ। यो त अघि नै तपाईँले भन्नुभयो नि भागभन्डा, अगर यो कन्स्टिट्युसनले सही मान्छे त्यहाँ ल्याउने हो भनेर भने त्यसको मतलब चाहिँ यो आशय चाहिँ यो हो, त्यहाँ सही मान्छे आउनुपर्छ भन्ने हो भनेर भने भागभन्डा हुनुपर्ने कुरा त छैन। तर प्रचण्डजीले सिफारिस गरेको मान्छे या प्रचण्डजीले राखेको मान्छे, शेरबहादुरजीले राखेको मान्छे बेस्ट मान्छे हो त त्यो पोस्टको लागि? त्यो त जनताले तपाईँहरूले अब अनुसन्धान गर्नुपर्ने बेला भयो। अब तपाईँलाई म के भन्छु भन्नुहुन्छ भने यो सबैको सिक्वेन्स छ। मैले तपाईँहरूको इन्टरभ्यूमा के भनेको छु भने यो पार्टी फुट्नै सक्दैन। एउटा कारण के हो भन्नुहुन्छ भनेर भने यो पार्टी फुट्यो भनेदेखि त यो पार्टी नै सिद्धियो, जनतामा के मुखमा जान्छ? 2/3 दिन पनि हुँदैन भनेपछि यो संविधानलाई पनि धक्का लाग्छ। 46 सालको संविधानले हामीलाई दिएन भनेर यो संविधान ल्याएको हो नि। यो संविधानले पनि भद्रगोल गर्ने हो भने त यो संविधान पनि त काम लागेन नि त। त्यस कारणले मेरो अर्को एउटा त्यस कारणले यो गर्दैन। यो पार्टी फुटाउँदाखेरि न चाइनालाई फाइदा छ, न इन्डियालाई फाइदा छ, न अमेरिकालाई फाइदा छ, यो विदेशीहरू। किनभने यहाँ एनआरकी हुन्छ। काङ्ग्रेसलाई राप्रपा भन्नुहोस् या तपाईँ अरू जति पनि पार्टी हो जो बहुदलमा विश्वास गर्ने पार्टीहरूलाई पनि यो सरकार फुटेर यहाँ अराजक स्थिति अगर पैदा भयो भनेर भनेदेखि अर्को चुनाव हुनुपर्ने स्थिति नै छैन। यो सरकारलाई राम्रोसँग पिसफुली गरेर आफूले लिनको लागि अब 2 वर्ष पर्खिनुपर्छ। तर ठिक छ, तर यो बिचमा ओलीले पटक पटक कहिले पार्टी फुटाउने अध्यादेश, कहिले संवैधानिक परिषदमा अध्यादेश ल्याएर किन उटपटाङ काम गरिरहेछन् भनेर जनताले सोध्न थाले। अब जनताले त यसै कारणले यो संविधान काम लागेन भनेर जनता त सडकमा आइसक्यो। मैले किन भन्नु पर्यो? म त सडकमा जाने होइन, म त सडकको चाहिँ के अरे ऊ पनि होइन, नेता पनि होइन, कुनै पोलिटिकल पार्टीको नेता पनि होइन। त्यस कारणले अब यो जुन खड्ग टर्यो, अर्को कुरा यो यस्तो ग्लुले जमेको टाँसिएको छ, यो आफू मिलेकै होइन, यो त मिलाइदिएको चिज हो। अहिले परिस्थिति यस्तो भयो कि यो यसकोलाई अहिले फुटायो भनेर भने बहुदलीय सिस्टम नै जान्छ। त्यस्तो अवस्था आएको हुनाले यो टिकेको कारण हो। एक ल ठिक छ, टिकेको कारण यो हो। ओलीले अध्यादेश यसअघि पनि ल्याए, वैशाखमा फेरि पनि ल्याए, तर टिक्नै सक्दैनन्। 24 घन्टा नपुग्दै फेरि फिर्ता ल्याउनु पर्ने बाध्यता के कारणले पर्यो अहिले? त्यही चिज त हो नि। यो पार्टी फुट्न नदिनको लागि जुन जुन फोर्स लागेको छ, चाहे त्यो विदेशी होस् चाहे जुन जुन फोर्स हो। कुन फोर्सले रोक्यो अहिले यसपालि? यो त चाइना इन्डियाले नै रोकेको हो नि। उनीहरूलाई फुट्दाखेरि नोक्सान छ। यहाँ नेपाल चाहिँ अहिले उनीहरूको त टसल छ नि त,
लडाइँको स्थितिमा छन् उनीहरू, आइबल टु आइबल भनेर मैले तपाईँलाई भनेको छु। त्यस्तो अवस्थामा नेपालमा पनि भद्रगोल भइदियो भनेर भनेदेखि त उनीहरूले नै मिलाएको हो अहिले नै हो। तर शीतल निवासमा 83 जना सांसदको हस्ताक्षरसहित जब भीम रावल र पम्फा भुषाल पुगे, त्यसपछि ओली चाहिँ कक्रक्क कक्रिएर चाहिँ बैठकमा जान पनि बाध्य भए र अध्यादेश फिर्ता ल्याउन पनि बाध्य भए भनेर आइरहेछ नि, के साँचो हो यो? अब सुन्नुहोस्, दुईवटा प्लेयर छन् अघि, एउटा लोकल, एउटा चाहिँ इन्टरनेसनल प्लेयर छन्। लोकलले आफ्नो खेल खेल्छ अघि, तर निर्णायक भूमिका चाहिँ इन्टरनेसनल पावरको छ एक कुरा अघि। त्यस कारणले यो कस्तो हुन्छ तपाईँलाई म भनौँ भने, तपाईँले घोडाको फर्मलाई स्टड फर्म भन्छ। त्यहाँ हाइब्रिड घोडाहरूको चाहिँ ब्रिडिङ हुन्छ त्यहाँ अघि। त्यो ब्रिडिङमा के हुन्छ भनेदेखि एउटा सानो पुन्टे टट्टु घोडा हुन्छ, त्यसले चाहिँ त्यो मेयर भनेको चाहिँ के अरे घोडीलाई चाहिँ हिटमा ल्याउनको लागि टिज गर्छ, टिजर भन्छन् त्यसलाई। हाम्रा नेताहरू चाहिँ टिजर मात्रै हो, बुझ्नु भएन? त्यस कारणले यतापट्टि जानुभन्दा पनि अबको स्थितिमा अब 2 वर्ष बाँकी छ, 6 महिनापछि स्थानीय इकाइको चाहिँ चुनाव हुन्छ। अब यो इलेक्सन फेभरमा मतलब मुडमा जनता जान्छ अघि, तर जनता डिससेटिस्फाइड छ। त्यो इलेक्सनमा भाग लिन्छ कि लिँदैन, जनताले त्यसैमै विरोध गर्छ कि भन्ने पनि एउटा डर छ। त्यस कारणले अब यो जुन बाँकी 2 वर्षको टाइम छ, ओलीजी हुनुभयो या माधवजी हुनुभयो या सबै मिलेर जनताको लागि काम गर्नु पर्यो। त्यो पर्यो त जम्मैले भनिरहेछ नि अहिलेदेखि हो र। अब पनि उहाँहरूले जनताको लागि काम गर्न सक्नु भएन भने सायद चुनाव पनि नहुन सक्छ, जनता पनि भड्किन सक्छ। तर मैले अझै जान्न खोजेको कुरो नि, जस्तो केपी ओलीले सधैँभरि आफू एकतिर हुँदा 5 जना अर्कोतिर हुँदा पनि 5 जनालाई आफ्नो निर्णय मान्न बाध्य पार्थे। यसपालि त केपी ओलीले नै चिसै पानीले नुहाउन बाध्य भए, तातो पानी तताउ भन्दै भन्ने एक्सट्रिममा जब पार्टी फुटाउन गइसक्यो। मैले अघि तपाईँलाई भने नि, लोकल प्लेयर र इन्टरनेसनल प्लेयरको कुरा। लोकल प्लेयरले चाहिँ पार्टी फुटाउनपट्टि लागेपछि इन्टरनेसनल फोर्सले जोडाइदियो, त्यो फुट्न दिएन। तपाईँ चिसो पानी भन्नुहोस् कि तातो पानी भन्नुहोस्, त्यो चिसो पानी भनेको पनि इन्टरनेसनल पावर नै हो। ओली कायम परे यसपालि, कोही पनि कायम भएको छैन। अहिले अध्यादेश त फिर्ता ल्याए नि त। होइन, त्यो अध्यादेश फिर्ता ल्याएर मात्रै त भएन नि अघि। अबको भोलिदेखि कस्तो काम हुन्छ के हुन्छ त्यसले अहिले तत्कालको लागि अध्यादेश प्रकरणले पार्टीभित्र विवाद चरम उत्कर्षमा पुगेको थियो। जुन पहिलेदेखि चल्दै आएको विवाद थाँती थियो, जहाँबाट प्रचण्डको प्रस्ताव फिर्ता नलिएर ओली बैठकमै सहभागी हुन्न भन्ने, ओली त जानु पर्यो नि त बैठकमा। होइन, दुइटैको कम्प्रोमाइज, दुइटैलाई कम्प्रोमाइज गराए। म तपाईँलाई भन्छु, तर प्रचण्डको प्रस्ताव फिर्ता ल्याउने कम्प्रोमाइज त भएकै छैन। सुन्नुहोस् न, भएको छ छैन त्यो तपाईँलाई हेर्छ, त्यो नभइकन यो चिज मिलेको पनि छैन। पार्टी फुट्दैन, त्यो तपाईँ ढुक्क परेर लिनुहोस् अघि। यो हाम्रोभन्दा बाहिरको, नेपालभन्दा बाहिरको गेम प्लान हो यो, त्यसमा तपाईँ क्लियर हुनुहोस् अघि। अब म तपाईँलाई अहिले किसानहरू चाहिँ माइती मण्डलमा तकाइराखेको एउटा कुरा सोध्छु म तपाईँलाई, किसानमा म आउँछु। जस्तो राष्ट्रपति त विवादमा तानिन् नि, ओलीले भन्दा बित्तिकै जारी गरिदिने, भन्दा बित्तिकै फिर्ता गर्ने। यसअघि वैशाखमा पनि त्यस्तै भयो। राष्ट्रपति र ओलीकै कारण गणतन्त्र खतरामा छ भन्नेहरूले त झन् सजिलो भयो नि। म त्यही चिज त तपाईँहरूलाई यही चिज नदोहोऱ्याउँ भने, कतिपल्ट एउटै चिज दोहोऱ्याउँ भन्न खोजेको के हो भने यी पार्टी नै होइनन्, यी गुटको चाहिँ मिलाप हो। यो गठबन्धन सरकार हो। के अरे कङ्ग्रेस हेर्नुहोस् त, कङ्ग्रेस पनि गुटको छ, यो पनि गुटको। यो पार्टी, हाम्रा पार्टीहरू, हाम्रा नेताहरूले पार्टी सिस्टम बुझेकै छैनन्, अभ्यास गरेकै छैनन्, मानेकै छैनन्। त्यसैको त प्रतिफल हो यो। मैले भने नि, नकल गर्ने के लिए भी अकल चाहिए भनेको बस। हामीहरूले त अरू देशको ल्याएर राखेर चाहिँ यहाँ हामीले पार्टी सिस्टम गऱ्यौँ। पार्टी सिस्टम हाम्रा नेताले बुझेकै छैन। 4 जना गुट भयो भनेर भनेदेखि बहुमत चाहिँ पार्टीभित्र भयो भने म बलियो भनेर उनीहरूको सोचाइ छ। जबसम्म जनताले विश्वास गर्दैन भनेर भने त्यो पार्टी बलियो हुँदैन, त्यो नेता बलियो हुँदैन, व्यवस्थै बलियो नहुने भयो। व्यवस्थै बलियो नहुने, व्यवस्थै, यो त व्यवस्थासँग खेलबाड भयो। अब त मैले मेरो ओलीजीलाई मेरो एउटा सल्लाह, सबैलाई सल्लाह भनौँ न, राष्ट्रिय सरकार नेताहरूलाई सल्लाह के छ भने
यसरी ङ्यारगुर गर्नुभन्दा सडक तताउनुभन्दा कसैले राजावादी भनेछ, कसैले हिन्दूवादी भनेछ, कसैले जनवादी भनेछ, कसैले बौद्धल। यो त जनवाद र बौद्धलको लडाइँ त हो नि। मैले तपाईँहरूलाई बारम्बार भनेछ, जन्म सङ्ग्रहमा जाउँ न, सबै क्लियर हुन्छ। जनताले जे माग्यो त्यो मानौँ न। अब प्रजातन्त्र त त्यो हो नि त। हिम्मत छ ओलीको त्यो जन्म सङ्ग्रहमा जाने? त्यसको मतलब उहाँहरूको चाहिँ जनतामा पकड छैन, जनतामाथि उहाँहरूलाई विश्वास छैन। ल ठिक छ, यो यतातिर पार्टीभित्रको रडाको चलिरहेछ। यति बेला नेकपाको बैठकमा नेकपाको स्थायी कमिटी होस्, सचिवालय होस्, जतासुकै जनताको जनजीविकाको कुरा हुनुपर्ने, नेपालको अर्थतन्त्रको कुरा हुनुपर्ने, समृद्धिको कुरा हुनुपर्ने, विकासको कुरा हुनुपर्ने, कोभिडको कुरा हुनुपर्ने छैन। यही बेला माइती घरमा आज हेर्नुहोस् त, उखु किसानहरूको त्यो बिलौना गत साल पुस 18 गते सम्झौता भयो, त्यो सम्झौता कार्यान्वयन भएन। पट्ट फुटेका खुट्टा त्यो चिसो भुइँमा खाली खुट्टा हिँड्दैछन्, आँखाबाट आँसु झार्दैछन्, सरकार सुन्दैन। के भन्नुहुन्छ उखु किसानको आन्दोलन? अब यो चाहिँ मलाई आश्चर्य के लाग्छ भने उखु भनेको चिनी मिलको र मेटेरियल हो। त्यो नभइकन चिनी त बन्दैन नि, होइन? त्यो मेसिन मात्रै चलाएर त हुने होइन। र मेटेरियलको पैसा नतिर्ने, चिनी चाहिँ बेच्ने, जसबाट त्यसबाट निक्लेको चिनी चाहिँ बेच्ने, त्यसको पैसा तिर्न नसक्ने भनेको चाहिँ यसको गडबडी के हो? दुईवटा कुरा छ। कि त पैसा ठगे जानिकन किसानहरूलाई, गभर्मेन्टले त्यसको ग्यारेन्टी गरेन। दुई, इन्डियामा पनि चिनी मिलहरूकोमा यो समस्या छ। त्यहाँ के छ भनेर भने त्यहाँ चाहिँ सबै कोअपरेटिभ हुन्छ धेर जसो। त्यहाँका लोकल मान्छेहरू मिलेर उनीहरूकै गल्तीले गर्दाखेरि, उनीहरूकै बदमासीले गर्दाखेरि रोकेको छ र त्यसलाई बेल आउट गर्छ गभर्मेन्टले। गभर्मेन्टले इन्डियामा बेल आउट गरिराखेको छ। यो त प्राइभेट हो नि त। यसको एउटा इक्जाम्पल तपाईँलाई म चिनी मिलको दिन्छु। बिरगन चिनी मिल, त्यो त सरकारको थियो नि त। मैले पनि रौतहटमा खेती गर्दाखेरि 50 बिघामा उखु लगाएर त्यहाँ मैले उखु सप्लाई गरेको थिएँ। त्यहाँ सिस्टम के थियो भनेदेखि कृषि विकास ब्याङ्कको काउन्टरै त्यहीँ थियो। तपाईँले स्लिप पाउनुहुन्थ्यो क्विन्टल यति क्विन्टल भनेपछि त्यहाँ गएपछि 48 घन्टामा पेमेन्ट पाउँथ्यो तपाईँले। त्यसको बदलामा चिनी मिलले त्यो चिनी चाहिँ गोदाममा राखेको हुन्थ्यो, प्लेस गरेको हुन्थ्यो ब्याङ्कबाट, अघि। यहाँ त त्यो पनि छैन। उसले चिनी चाहिँ सुई लग्यो, सुई चिनी चाहिँ लगेर बेचिसक्यो, होइन? तर ब्याङ्कको ग्यारेन्टी त भएन। त्यहाँ पनि ब्याङ्क राखेर जुन ब्याङ्कमा प्लेस गर्ने त्यो त्यसमा चाहिँ पुँजी दिएर चाहिँ उसले पेमेन्ट गरेर सरकारले त्यति मिलाएर यो समस्या थिएन नि। बिरगन चिनी मिलमा समस्या थिएन, हेर्नु। तर अहिले हेर्नु न, ल ठिक छ, त्यति बेला थिएन। अहिले समस्याको चाङ छ चिनीको सम्बन्धमा। अब मन्त्री हेर्नुहोस्, घनश्याम भुषाल जो आशा गरिएका युवा नेता, समाजवाद र मार्क्सवादको व्याख्या गरेर थाक्दैनन्, जनताको व्याख्या गरेर थाक्दैनन्। उद्योग मन्त्री लेखराज भट्ट 10 वर्षको जनयुद्धबाट खारिएर आएका, तर किसानको समस्या त जिउको तिउ छ नि, हेर्नै सकेनन् नि। किसानहरूले त यी दुई मन्त्री त माफियासँग मिले भनेर आरोप लाए। अब के गर्ने सरकारले? सम्बोधन गर्नु पर्दैन, न मल ल्याउन सक्छन्, न किसानको समस्या समाधान गर्न सक्छन्। कुर्सीमा बसेर के गर्ने? त्यो चिज यसको दुईवटा पाटो छ। एउटा ब्युरोक्रेसी यस्तो छ जो चाहिँ माफियासँग मिलेको हुन्छ। त्यही ब्युरोक्रेसीले नै मन्त्रीलाई पनि करप्ट पार्छ। अहिले त्यस्तै भएको हो। त्यो त सिस्टमै यो हो, अहिलेदेखि होइन, सुरुदेखिकै सिस्टम हो यो, है। अझ बौद्धल आइसकेपछि त्यो त झन् बढ्यो, है। तर मैले के भनेको भनेदेखि सिम्पल के अरे सल्युसन छ क्या। हामी बेग्लै सिद्धान्तको हिसाबले सिद्धान्तको हिसाबले चाहिँ व्यावहारिक सल्युसन त निक्लिँदैन नि। मैले तपाईँलाई बिरगन चिनी मिलको इक्जाम्पल दिइनँ। त्यहाँ कृषि विकास ब्याङ्कको काउन्टर राखिदिएपछि गोदाममा चिनी जान्थ्यो, त्यसमा कृषि विकास ब्याङ्कको ताला लाग्थ्यो। ताला लागेपछि उसले पैसा दियो, के अरे 48 घन्टामा कृषकलाई पैसा दियो। यहाँ पनि सरकारले त्यही चिज गरिदिएदेखि त हुन्थ्यो नि त। किन सक्दैन त सरकार? यो कि त जानेको छैन, कि चाहेको छैन, कि सरकारलाई पनि बेकुफ बनाएर ठगेको छ। त्यस कारणले मेरो यस्तो उद्योग हामीलाई किन चाहियो? म आर्थिक रूपमा मेरो एउटा भनाइ के छ भने जति पनि हामीहरूलाई उद्योगहरू छ त्यसले सबै फाइदा त उद्योगलाई हेर्नुहोस् न। चिनी उखुमा सब्सिडी छ,
किसानलाई दिन्छ, त्यसको फाइदा कसलाई भयो भने चिनी मिललाई, किन उसले दाम त बढाउनु परेन नि त। अघि हाम्रो उद्योगहरूले ट्याक्स छुट पाउँछ, अघि उनीहरूको चाहिँ के अरे ब्याजमा छुट पाउँछ, सबै चिज पाउँछ। पैसा चाहिँ कसको चलाउँछ भनेदेखि हामी जनताको चलाउँछ, ब्याङ्कको पैसा चलाउँछ। अघि त्यस कारणले अहिले नयाँ यो कोभिडको बेलामा एउटा चिज के भयो भने पर क्यापिटा इन्कमभन्दा पर पर्सन इन्कम चाहिँ इम्पोर्टेन्ट हो भन्ने कुरा बुझियो। त्यस कारणले अहिले मलाई यही चिज मैले एउटा इन्टरभ्यूमा भन्दा मलाई बौला भने कुन इन्स्टिट्युटमा पढेर आएको भनेर पनि मलाई कमेन्ट आयो। तर यो अहिले युरोपतिर नै यो चिज के भएको छ भने पुँजीवादलाई पुँजीपतिबाट हटाएर आम जनतामा पठाउनु पर्यो भनेको मतलब गाउँमा इन्भेस्ट गर्नु पर्यो। गाउँ भयो भने पो आउँछ त। उद्योग छ भनेदेखि माइक्रो इन्डस्ट्रीहरू राखेर सानसाना उत्पादन गर्न सक्छ नि त। सबैले एकै ठाउँमा वीरगन्जमा ल्याएर आएर चाहिँ 3टा जिल्लाको ल्याउनुपर्छ भन्ने जरुरी त छैन। त्यस कारणले अब पुँजीवाद भनेको के हो भनेको ब्याङ्कको पैसा, फाइनेन्सियल इन्स्टिट्युटहरू त्यो हो पुँजी। त्यो पुँजीलाई लानु पर्यो जनतामा। त्यसपछि यो किसानको माग सम्बोधन हुन्छ? जरुर हुन्छ। उखु किसानहरूले न्याय पाउँछन्? होइन, उखु किसान त जसले पैसा ठगेको छ त्योसँग त वसुल गर्न त अहिले सरकारले चाल्यो। 90 करोडभन्दा बढी पैसा असुल हुन बाँकी रहेछ। त्यो कुनै ठुलो कुरा होइन भनेको। 90 करोडभन्दा बेसीको त यिनीहरूले चिनी त बेचेका छन् नि। तर कहिले पाउँछन् त किसानले न्याय? अब त्यो त सरकारले कुर्की गर्नु पर्यो। तपाईँहरू बोलिदिनु पर्दैन माइती घरमा गएर? म यो उमेरमा नेता पनि होइन। हेर्नुहोस् भाइ, तपाईँहरू जस्तै युवाले बोल्नुपर्ने, मैले त तपाईँहरूसँग आएर बोलिदिने हो। तपाईँले सोध्नु हो, मैले जवाब दिएँ। भनेपछि सरकारले यसमा नाजायज काम गरिरहेछ? अफकोर्स। अब ठिक छ, अन्तिममा फास्ट ट्र्याक र त्रिभुवन विमानस्थल तपाईँसँग जोडिएको विषय। फास्ट ट्र्याक आर्मीलाई ठेक्का दिने लाउने मै हो भनेर तपाईँ भन्नुहुन्छ, त्रिभुवन विमानस्थल पनि मै हो भन्नुहुन्छ। खास के भइरहेछ, के हुँदैछ त्यहाँ अहिले? तपाईँप्रति सरकारले अथवा अख्तियारले ध्यान आकर्षण गरेको हो अथवा गर्नुपर्ने हो, के हो कुरो? यो चिज यस्तो हो, अघि आर्मीलाई दिइसकेपछि यसमा र आर्मीले को जुन हिसाबको काम भयो त्यस बेलामा मैले जुन चिज भनेको थियो के अरे मन्त्रीहरूलाई, प्रधानमन्त्रीहरूलाई, त्यो अनुसार नहुँदाखेरि मैले ओलीजीलाई पर्सनली भनेको छु, मबाट राष्ट्रघात भयो, मैले राष्ट्रघात गरेँ, है देशलाई नोक्सान पुर्याएँ। त्यस कारणले मलाई अख्तियारमा बयान गराएर थुनिदिनुहोस् या झुन्डाइदिनुहोस्, म त्यसको लागि तयार छु। म आत्मादेखि भन्दैछु मैले राष्ट्रघात गरेँ भनेर। कसरी राष्ट्रघात भयो भनेर अब तपाईँ सुन्नुहोस् है। 112 इन्डियनले त 112 अरबको हो नि त, त्यो 200 अरब भयो, है 250 अरब पनि होला, त डबल भयो नि त। अगर आर्मीमा नजाँदो हो, मैले यति नगरिदिँदो हो भनेदेखि सडक विभागले आफ्नै तरिकाले बनाउँथ्यो। 100 अरबमा दिन्थ्यो कि त्यो इन्डियनलाई दिन्थ्यो कि त्यो इन्डियनलाई दिनु हुँदैन भन्ने म पनि हो, रोक्नेमा म पनि हो सुशील दाइलाई भनेर। किनभने त्यसले 15 अरबको ग्यारेन्टी माग्यो टोलमा, प्रोसेसमा अघि उठाउनलाई। त्यो चाहिँ हामीले दिनु हुँदैन, त्यो नेगोसिएट गर्नुपर्छ। अहिले मलाई त्यो इन्डियनलाई बनाउनु दिएको भए सायद बनिसक्ने थियो फास्ट ट्र्याक भन्ने लागिराखेको छ। अघि राष्ट्रघात गरे भनेर तपाईँलाई चाहिँ अहिले निद्रा लाग्दैन? निद्रा लाग्दैन भन्ने कुरा होइन कि यो मर्ने बेलामा यो बोझ कसरी लिएर जाउँ माथि भनेर मलाई त्यसको चाहिँ किन गरे त तपाईँले त्यति बेला? हो सुन्नुहोस् न, म भन्दैछु। मैले इन्डियनले 112मा गर्छु भनेर भन्दाखेरि यो 90 अरबमा म गराइदिन्छु भनेर सुशील दाइलाई भनेको। अब हेर्नुहोस्, त्यसको म तपाईँलाई सानो कुरा भन्छु। गिट्टी र बालुवा चाहिँ सडक र पुलहरूमा चाहिँ त्यसको चाहिँ कम्पोनेन्ट हिस्सा चाहिँ 40% हुन्छ। 112मा 40% भयो हुँदाखेरि तपाईँको 44-45 लाख अरबको फरक पर्न गयो, मतलब कन्ट्रिब्युसन छ। त्यो त जुन डिपिआर बनेको छ त्यो त बजार रेटमा बनेको हुन्छ नि त। मानिलिनुहोस् 10,000 रुपियाँ ट्रिपको चाहिँ बालुवा छ भने मैले सरकारबाट 500 रुपियाँमा चाहिँ रोयल्टीमा पाउने गरी क्याबिनेट डिसिजन गराइदिएँ। 500 र 200 भएपछि 2500मा पुग्यो नि त। 2500मा पुग्दाखेरि त तपाईँको 75% कम भयो कि भएन? 30 अरब घट्थ्यो। तपाईँको हिसाबले फेल खायो? मेरो कुरामा लागेन।
अघि अब यो 90 अरब अहिले पनि प्राइम मिनिस्टरलाई भन्दैछु मैले भनेअनुसारले गर्नुहोस् न 90 अरबमा म गरिदिन्छु तर अब त 200 अरब त पास गरिदियो 8 महिना त प्राइम मिनिस्टरले रोक्नु भयो नि त तर पछि पास गर्नु त्यसैको त नतिजा लकिरको फकिर हो किन झगडा भयो त सिएनसीको र उसको र लकिरको फकिर भन्ने उसले चाहिँ के अरे पोलिटिकल भयो भनेर भने यस्तै चिजको त झगडा हो त नि अघि त्यस कारण एउटा चिज त्यो भयो एउटा राष्ट्रघात त्यो भयो अहिले 90 को चाहिँ 200 अरब पुग्ने भयो मन पोलिरहेछ अहिले मन पोलेको होइन कि मेरो आत्मा प्रायश्चित गर्दै हुनुहुन्छ होइन प्रायश्चित कसरी गरौँ भनेर मेरो मनमा छ अख्तियारले थुन्नु पर्यो नि त तपाईँले म त प्राइम मिनिस्टरलाई त मैले अख्तियारमा मलाई पठाइदिनुहोस् र म बयान गरिदिन्छु मैले गरेको बयान चाहिँ देशव्यापी गरिदिउँ ताकि म के राष्ट्रघात भयो त्यो चाहिँ म भनिदिँदैछु एकदम संक्षिप्तमा भनिदिनुहोस् त हामीसँग समय पनि कम छ 10 मिनट लाग्छ त्यो चाहिँ तपाईँलाई 5 मिनटमा सक्दिनँ अब सुन्नुहोस् न अब पुरा तपाईँले उठाइहालेपछि टाइप एउटा त्यो भयो अर्को 4 वर्षमा सिद्धिनु पर्ने 8 वर्ष भयो 8 वर्षमा पनि सिद्धिन्छ कि सिद्धिँदैन थाहा छैन अघि दोस्रो कुरा डिजाइन एन्ड बिल्ड सिस्टममा गऱ्यो यसको डिपिआरै छैन यसको ड्रइङै छैन बिल्ड एन्ड के अरे डिजाइन एन्ड बिल्ड भनेको चिज के हो भनेर भने ठेकेदारले आफै नक्सा बनाउने उसैले अनि बनाउने पनि मूल्याङ्कन पनि उसैले नै गर्ने भयो तर त्यो डिजाइन यो त हाइली टेक्निकल रोड हो यो होइन हाई राइज ब्रिज र यो जुन रोड हो यो हाइली टेक्निकल हो त्यसले बनाएको डिजाइन चाहिँ फल्टी छैन भन्ने चाहिँ ग्यारेन्टी कसले लिन्छ मेरो सिएनसीलाई र प्राइम मिनिस्टरलाई प्रश्न यही हो मन्त्रीहरूलाई पनि प्रश्न यही हो त्यो भएन भनेदेखि त बिग्रियो भने जस्तो अहिले तपाईँको मेलम्चीको चाहिँ डिजाइन ठिक भएन भन्दैछन् के अरे सिक्टाको डिजाइन ठिक भएन भन्छन् बबईको भएन भनेर भन्छन् फल्टी डिजाइनले यस्तो भयो भनेर भने हाम्रो पैसा गयो समय गयो उनीहरू त जग्गा वापस माग्दैछन् नि त त्यो भयो भनेदेखि त्यो गलत चिज हो टेक्नोलोजी ट्रान्सफर हुनुपर्छ भन्ने म अघि एउटा त्यो भयो एउटा पैसाको भयो एउटा टेक्नोलोजी गलत भयो र अर्को टाइम भयो यो हो राष्ट्रघात मैले गरेको एयरपोर्टमा मैले के भनेको थियो भनेर भनेदेखि त्यहाँ 1350 अरबको फास्ट ट्र्याक के अरे स्मार्ट सिटी बनाउँदाखेरि 1350 अरबको चाहिँ त्यहाँ चाहिँ 1350 अरब भनेको 13.5 खरब हो त्यो हाम्रो झन्डै बजेट बराबर हो त्यसको चाहिँ जग्गा बिक्रीबाट पैसा आउँछ त्यसले फास्ट ट्र्याक बनाउनुहोस् त्यसले एयरपोर्ट बनाउनुहोस् पूर्व पश्चिम रेलमार्ग बनाउनुहोस् बुढी गण्डकी बनाउनुहोस् चाइनाबाट रेल ल्याउनुहोस् सबैलाई पैसा पुग्थ्यो हामीले पैसा माग्नु पर्दैन अब यहाँ के भयो भने त्यो पनि 3 वर्ष लट्कियो काम गर्ने छैन तपाईँकै कारणले यो चिज त्यहाँ नभएकै सायद बनाउँथ्यो कि होइन जहाँ पनि श्यामबहादुर बस्नेतको कारणले चाहे एयरपोर्टमा होस् चाहे फास्ट ट्र्याकमा होस् राष्ट्रघात भएको छ मैले महसुस गरेको छु अघि तर राज्यले महसुस गर्ला नि त अब राष्ट्रले महसुस गरेर मलाई त थुन्नुहोस् भने कि पक्राउको प्रतीक्षामा हुनुहुन्छ म त्यसमा छु म अर्को तेस्रो पनि भनिदिन्छु म तपाईँ कुनै पनि चिज कसैलाई ठेक्कापट्टा दिँदाखेरि बिना लेनदेन त भएको त छैन होला त त्यो त तपाईँहरू अन्दाज गर्न सक्नुहुन्छ आर्मीले त पैसा दिने कुरा त भएन आर्मीले बनाउन सक्ने जसको चाहिँ 50 वटा इन्जिनियर 100 वटा इन्जिनियर छैन जसको चाहिँ कहिले कामै गरेको छैन त्यसले चाहिँ बनाउँछ भनेर दिएको होइन त्यो किन दिएको हो भने इन्डियाको सिक्युरिटी कन्सर्न चाहिँ आर्मी मैले भनिसकेको हुनाले त्यो दिएको अघि अब सबै चिज नभइसकेपछि अब त्यो जुन 1350 अरबको जुन जग्गा छ त्यो इन्क्रोच हुन्छ हेर्नुहोस् काठ त चोर्न थालिहाल्यो किनभनेदेखि त्यहाँ एयरपोर्ट बन्छ भनेर त्यति मात्रै होइन त्योदेखि पथलैयारदेखि लिएर पसासम्मको अर्को 9 किलोमिटर चाहिँ जग्गा चाहिँ गर्दाखेरि 3000 अरबको चाहिँ जग्गा र काठ चाहिँ इन्क्रोच हुन्छ त्यो मेरो कारणले चाहिँ यो मैले उनीहरूलाई छोडिदिएर हात नहालेको भएदेखि मलाई त्यसको पछतावा हुने थिएन अर्को कुरा जसले चाहिँ यो गरिदिँदाखेरि चाहिँ के अरे चन्दा दिए मेरो कारणले दिए नि त त्यो सानो रकम छैन अघि त्यो दिए त्यसको जिम्मेवारी म माथि छ अब म के चाहन्छु भनेर के चाहनुहुन्छ म के चाहन्छु भनेर भने प्राइम मिनिस्टरले
अब म काम गर्ने पक्षमा पनि छैन, मेरो कुरा कसैले पनि मानेन। म यो प्राइम मिनिस्टरलाई पछि अर्को प्राइम मिनिस्टर भनेको 2 वर्ष नकुरिकन हुँदैन, त्यो टाइम मसँग उमेरले दिएन। मलाई यसबाट मुक्ति, मैले यो पैसा पनि खाएको छैन, यसमा मैले यति राष्ट्रघात गरेँ, मलाई कहाँ जेलमा हाल्नुपर्छ जेलमा हालिदिउँ। म मेरो बयान लिने ठाउँमा प्राइम मिनिस्टरले पुर्याइदिनुहोस्, मेरो प्राइम मिनिस्टरलाई अनुरोध यति नै हो। हस्, तपाईँले गरेको राष्ट्रघातको तपाईँ त्यो पाप पखाल्न चाहनुहुन्छ, त्यो अख्तियार मार्फत अथवा जेलमा बसेर तपाईँ चाहनुहुन्छ, तपाईँको जुन लक्ष्य छ तपाईँको कामना पुरा होस्, हाम्रो शुभकामना। हस्, धन्यवाद।